संविधान बनाउने बेलामा नि छुटेका विषयहरू संविधान संशोधन गरेर हल गर्ने कुरामा हामी गम्भीर छौँ। गम्भीर विश्वासको मत प्राप्त हुन्छ। हिजै पनि माधव नेपालजी हुनुहुन्छ, माधव नेपालजीको अहिले रहनुभएको पार्टीको स्थिति के हो भन्ने कुरा उहाँको पार्टीको प्रतिनिधिले राख्नुहुनेछ। तर हामीले के विश्वास छ भने माधव नेपालजी पर गर्नु जुन जुन सांसदहरूले ती सांसदहरू अहिले पनि हुनुहुन्छ र विश्वास प्रकट गर्नुभएको छ, आजको मितिसम्म गठबन्धनका नेताहरूसित गरेको कुराप्रति जे कुरा माधव नेपालजीले गर्नुभयो, चाहे राष्ट्रिय सभा चुनावको कुरा होस्, चाहे प्रदेशको मन्त्रीमण्डल विस्तारको कुरा होस्, चाहे विश्वासको मतको कुरा होस्, उहाँले गरेको कुरा इमान्दारितापूर्वक कार्यान्वयन गरेको हुँदाखेरि पार्टीको कुरा के हुन्छ? नेकपा एमाले जानुहोस् तर गठबन्धन चाहिँ विश्वासमा छ, त्यस कारणले यो गठबन्धनले विश्वासको मत प्राप्त गर्छ र अगाडि बढ्छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले पनि र जनता समाजवादी पार्टी पनि मधेसका मुद्दाहरूमा गम्भीर छ। संविधान बनाउने बेलामा नि छुटेका विषयहरू संविधान संशोधन गरेर हल गर्ने कुरामा हामी गम्भीर छौँ। गम्भीर भएको हुँदाखेरि चाहिँ गम्भीर मुद्दाहरू राष्ट्रिय सहमति गरेर हामी कायम गर्छौँ। त्यसो भएको हुँदाखेरि अब दलभित्रका आन्तरिक अन्तर्विरोधहरू कसरी हल हुन्छन् भन्ने कुरा उहाँको कुरा हो, तर यो सरकार सहमतिको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ र यसले यस प्रकारका चुनौतीहरूको सामना गरेर अगाडि बढ्छ। म यो कुरामा यहाँहरू समक्ष म विश्वास